हेलो र नमस्ते गाइज सो आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु डेलको यो इन्स्पिरोन 16625 भन्ने ल्यापटपको बारेमा। यो चाहिँ डेलको तर्फबाट लेटेस्ट बजेट अल्ट्राबुक हो नेपाली बजारको लागि र डेलको अथराइज डिस्ट्रिब्युटर जेननेक्सले चाहिँ यो ल्यापटप जम्मा दुईवटा भेरिएन्टमा लन्च गरेको छ, Ryzen 5 5625U र Ryzen 7 5825U, जसको प्राइस चाहिँ 1,06,000 रुपियाँ र 1,22,000 रुपियाँ रहेको छ रिस्पेक्टिभली। अब यो भिडियोको लागि चाहिँ मैले Ryzen 5 वाला मोडल चुज गरेको छु किनभने प्राइस र पर्फर्मेन्स हेर्दाखेरि चाहिँ यो बडी भ्याल्यु फर मनी हुन्छ। र ग्रेट न्युज इज कि वी आर पार्टनरिङ विथ आवर अफिलिएट पार्टनर हुकु स्टोर टु अफर आवर भ्युवर्स 6,000 रुपियाँ अफ अन दिस भेरी मोडल। सो हाम्रो भ्युवर्सहरूको लागि चाहिँ द इफेक्टिभ प्राइस अफ दिस मोडल इज जस्ट 1,00,000 रुपियाँ। तर के यो ल्यापटप चाहिँ 1,00,000 रुपियाँ वर्थ इट छ त, ओर विल यु फाइन्ड बेटर अप्सन्स? आउनुहोस् यो भिडियोमा हामी यो सबै कुरा डिस्कस गरौँ, तर त्योभन्दा अगाडि चाहिँ अ बिग थ्याङ्क यू टु इजीविज फर स्पोन्सरिङ दिस भिडियो। यदि तपाईँ एउटा अफोर्डेबल र भरपर्दो इन्डोर CCTV खोज्दै हुनुहुन्छ भने इजीविजको C1C भन्ने क्यामेरा इज फर यु। यहाँ फुल HD भिडियो रेकर्डिङ र इन्फ्रारेड नाइट भिजन जस्तो फिचरहरू पाइन्छ र यसमा भएको माइक्रोफोनको प्रयोग गरी तपाईँले क्यामेरा वरिपरि भएका मान्छेहरूसँग कम्युनिकेट पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई 360 डिग्रीको सर्भेलेन्स चाहिएको छ भने इजीविजको C6N मोडल बेटर सुटेबल हुनसक्छ। फराकिलो फिल्ड अफ भ्यू बाहेक यसको लो लाइट पर्फर्मेन्स पनि अझ राम्रो छ। थप जानकारीको लागि चाहिँ तल डिस्क्रिप्सनमा दिएको लिङ्क चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ब्याक टु द रिभ्यू। र यो ल्यापटपको मेन हाइलाइट फिचर भनेको चाहिँ यसको यो 16 इन्चको डिस्प्ले हो। युजुअली 1,00,000 को रेन्जमा चाहिँ तपाईँले 14 इन्चदेखि लिएर 15.6 इन्चसम्मको ल्यापटपहरू देख्नुहुन्छ। अनि 16 इन्चको ल्यापटप चाहिँ वेल इट्स नट भेरी पपुलर। अनि त्यो चाहिँ किन हो भन्दा यसको ठुलो साइजले गर्दा हो। अब तपाईँहरूलाई चाहिँ लागिरह होला कि देयर सुड नट बी मच अफ अ डिफरेन्स बिट्विन अ 15.6 इन्चेस ल्यापटप र 16 इन्च ल्यापटप। तर सिन्स हामी चाहिँ डिस्प्ले डायगनली नाप्ने गर्छौँ, देयर इज actually a noticeable difference. प्लस डेलले चाहिँ यो ल्यापटपको ओभरअल डाइमेन्सन चाहिँ ठुलो नदेखियोस् भनेर डिस्प्लेको वरिपरिको बेजल्सहरू पनि धेरै नै मिनिमल बनाइदिएको छ, जसले गर्दा इन्स्पिरोन 16 को साइज चाहिँ अब मेन स्ट्रिम 15 इन्च ल्यापटप भन्दा धेरै डिफ्रेन्स चाहिँ छैन। अनि यु अल्सो गेट 16:10 एस्पेक्ट रेसियो हियर, जसले गर्दाखेरि चाहिँ तपाईँहरू प्रोग्रामर हुनुहुन्छ स्पेसली भने चाहिँ त्यो एक्स्ट्रा हाइटले गर्दाखेरि वेब ब्राउजिङ र कोडिङ गर्दाखेरि चाहिँ बढी कन्टेन्ट हेर्न मिल्छ विदाउट स्क्रोलिङ। लाइकवाइज यदि तपाईँ चाहिँ म जस्तै धेरै मुभी सिरिज अनि युट्युब भिडियोजहरू हेर्नुहुन्छ भने चाहिँ यो 16 इन्चको ठुलो स्क्रिनमा चाहिँ कन्टेन्ट कन्जम्सन गर्नको छुट्टै मजा रहेको छ। एडिङ टु दिस एक्सपिरियन्स इज यहाँ रहेको यो टप फायरिङ स्टेरियो स्पिकर्स। मलाई चाहिँ यसको अडियो लाउड नै लाग्यो, म्युजिक सुन्न र इभन युट्युब भिडियोज हेर्न पनि इट्स फाइन। तर फेरि इफ यु आर एन अडियो फाइल यु विल इन्स्टेन्टली नोटिस कि यसमा चाहिँ निकै विक बेस रहेको छ। डेल इन्स्पिरोन 16 को डिस्प्लेको बारेमा थप कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 300 निट्सको ब्राइटनेस रहेको छ, विच इज सफिसियन्ट फर इन्डोर अफिस युसेज। तर आउटडोर्समा चाहिँ इट विल स्ट्रगल। प्लस हाम्रो यो युनिटमा चाहिँ 45% NTSC कलर कभरेज मात्रै छ, सो नट द बेस्ट कलर एक्युरेसी। र इफ यु आर अ डिजाइनर यु वुड डेफिनेटली वान्ट अ बेटर प्यानल। मुभिङ अन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि स्क्रिनको माथितिर चाहिँ वेबक्याममा फिजिकल प्रिभेसी सटर छ, विच इज समथिङ आई रियली एडमायर। प्लस डेलले चाहिँ यहाँ एउटा LED पनि दिएको छ जुन चाहिँ क्यामेरा एक्टिभेट हुँदाखेरि चाहिँ बल्छ। सो प्रिभेसी एस्पेक्टमा चाहिँ एकदमै राम्रोसँग काम गरेको देखिन्छ डेलले यो मोडलमा चाहिँ। अनि इफ यु आर अ बिजनेस पर्सन यु विल डेफिनेटली अप्रिसिएट दिस इभन मोर। ओके, डेल इन्स्पिरोन 16 को राम्रो लागेको अर्को पक्ष भनेको चाहिँ यसको बिल्ड क्वालिटी पनि हो। इट इज क्वाइट सलिड टु बी अनेस्ट। त्यस्तो लाइट पनि छैन तर त्यस्तो हेभी र बल्की पनि छैन। र बिल्ड मटेरियलको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ टपको लिडको साथसाथै ल्यापटपको म्याक्सिमम पोर्सन चाहिँ एल्युमिनियमले बनेको छ भने बटमको पार्टमा चाहिँ प्लास्टिक रहेको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि डिस्प्लेको पछाडि चाहिँ एउटा रबरी स्ट्राइप छ जुन चाहिँ हिन्डसँग कनेक्टेड भएकोले लिड ओपन गर्दाखेरि चाहिँ यो स्ट्राइपले ल्यापटपलाई हल्का एलिभेट गरिदिन्छ फर बेटर एयर फ्लो र टाइपिङ एक्सपिरियन्सको लागि। एक्चुअली इट इज भेरी सिमिलर टु वाट वी हेभ सिन विथ अलमोस्ट एभ्री एसुस ल्यापटप्स। अब टाइपिङको कुरा गर्नु पर्दाखेरि चाहिँ डेलले यहाँ फुल साइज किबोर्ड दिएको छ। यहाँ नमप्याड चाहिँ छैन, तर ओभरअल टाइपिङ एक्सपिरियन्स चाहिँ प्राइस हेरिकन मलाई ठिकै नै लाग्यो। किजहरूमा एक्स्ट्रा टेक्स्चर छ माथितिर विच मेक्स इट भेरी कम्फर्टेबल टु टाइप अन। सो कन्टेन्ट राइटिङ गर्नको लागि चाहिँ दिस इज अ भेरी गुड किबोर्ड। प्लस यहाँ 2 लेभलको ब्याक लाइटिङ पनि छ।
त्यस विपरीत यसमा रहेको यो ट्र्याक प्याड भने चाहिँ इट इज भेरी एभरेज नर्मल ब्राउजिङको लागि चाहिँ ठिक भए तापनि इट इज बेटर टु इन्भेस्ट अन अ गुड एक्सटर्नल माउस ओके फाइनली लेट्स टक अबाउट इट्स पर्फर्मेन्स मैले इन्ट्रोमा भने जस्तै वी गेट दि AMD Ryzen 5 5625U प्रोसेसर यहाँ विथ 8GB ऱ्याम अनि 512GB अफ NVMe 3.0 SSD यो CPU चाहिँ यो प्राइसमा आउने Ryzen 5 5500U को हायर क्लक्ड भर्जन हो विथ ए लार्जर L3 क्याश सो यु क्यान एक्सपेक्ट स्लाइटली बेटर पर्फर्मेन्स फ्रम दिस ल्यापटप म चाहिँ प्रायः क्रोममा 7-8वटा ट्याब ओपन गरेर वेबसाइटको लागि फोटोजहरू एडिट गरिरहेको हुन्छु अनि यो ल्यापटपले त्यो चाहिँ राम्रोसँग ह्यान्डल गरेको छ प्लस मेरो जस्तो वर्क फ्लो छ भने चाहिँ यु विल नट बी डिसअपोइन्टेड विथ द पर्फर्मेन्स अफ दिस ल्यापटप र तपाईँहरूलाई चाहिँ यदि अझै बेटर पर्फर्मेन्स चाहिएको छ भने चाहिँ तपाईँले सेकेन्डरी ऱ्याम स्लटमा 8GB स्टिक थपेर मेमोरीलाई डुअल च्यानलमा पनि रन गर्न सक्नुहुन्छ तर तपाईँ चाहिँ एकदमै क्याजुअल युजर हुनुहुन्छ भने 8GB ऱ्याम सुड बी पर्फेक्टली फाइन त्यसै गरी यो ल्यापटपमा एउटा डेडिकेटेड ग्राफिक्स कार्ड चाहिँ छैन सो हार्डकोर गेमिङ गर्न चाहिँ यहाँ मिल्दैन स्टिल तपाईँले CPU बाउन्ड गेमहरू चाहिँ लोवेस्ट सेटिङ्समा खेल्न सक्नुहुन्छ मैले चाहिँ यो ल्यापटपमा CSGO र FIFA 2022 खेलेको थिएँ जसमा एभरेजमा 60 र 74 FPS पाएको थिएँ र फ्रेम रेट सधैँ स्टेबल नभए तापनि गेम चाहिँ प्लेएबल नै छ लास्टली ब्याट्री वाइज मसँग भएको यो भ्यारिएन्टमा चाहिँ 3 सेल 54 वाट आवर ब्याट्री छ जसले मलाई एभरेजमा 5 घन्टा जतिको इन्ड्योरेन्स दिएको थियो सो इट्स ओके चार्जिङको लागि भने चाहिँ यस्तो 65 वाटको राउन्ड अड्याप्टर छ चार्जरको बक्समा र अल्टरनेटिभली तपाईँले यहाँ भएको यो टाइप C पोर्टबाट पनि यसलाई चार्ज गर्न सक्नुहुन्छ विच हेज पावर डेलिभरी सपोर्ट यो बाहेक यहाँ यो ल्यापटपमा चाहिँ पोर्ट्सको लागि 2वटा टाइप A एउटा SD कार्ड स्लट एउटा HDMI र 3.5mm हेडफोन ज्याक तपाईँहरूले पाउनुहुन्छ अलङ विथ ए फिङ्गरप्रिन्ट सेन्सर यो पावर बटनमा सो आई थिङ्क मैले यो ल्यापटपको बारेमा अलमोस्ट सबै कुरा चाहिँ गरिसकेँ र के यो ल्यापटपमा चाहिँ 1 लाख रुपियाँ हाल्न ठिक हो त मेरो विचारमा चाहिँ गिभन 12 जेनको र Ryzen 6000 सिरिजको ल्यापटप चाहिँ अहिले नेपाली मार्केटमा एकदमै नै ओभर प्राइस छ दिस वान द Dell Inspiron 16 इज अ गुड नो ननसेन्स ल्यापटप फर द प्राइस यु गेट यसमा एकदमै ठुलो 16 इन्चको डिस्प्ले अन अ 15 इन्च फर्म फ्याक्टर त्यो पनि अनि यसमा एकदमै रिलायबल पर्फर्मेन्स र राम्रो ब्याट्री लाइफ पनि तपाईँले पाउनुहुन्छ प्लस यो चाहिँ एउटा अथराइज डेलको प्रडक्ट हो कुनै अब ग्रे सोर्सबाट होइन र रिफर्बिस पनि होइन सो यहाँ चाहिँ तपाईँले 1 वर्षको ओफिसियल वारेन्टी पाउनुहुन्छ फुल भ्याट बिल पनि पाउनुहुन्छ एन्ड अफकोर्स एउटा जेन्युन प्रडक्ट पनि तपाईँहरूले पाइरहनु भएको छ सो आई थिङ्क यो हेरिकन चाहिँ इट जस्टिफाइज द प्राइस ट्याग तर इफ यु डोन्ट केयर अबाउट दिस थिङ्स तपाईँले नेपाली मार्केटमा योभन्दा बेटर स्पेक्स भएको ल्यापटप चाहिँ पक्कै नै पाउन सक्नुहुन्छ सो गाइज यही नै थियो हाम्रो Dell Inspiron 165625 अल्ट्राबुकको रिभ्यू हामी चाहिँ अब अरू 12 जेन ल्यापटप्सहरूको पनि रिभ्यू लिएर आउने नै छौँ सो त्यो हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद